सुनकाण्डमा ठूलो मालिक देख्ने बित्तिकै सरकारले अर्को फाइल खोल्न लागेको रवि लामिछानेको भनाई। सुन तस्करीको मुख्य मालिक सरकारकै संरक्षणमा रहेको रवि लामिछानेको दावी। माओवादी पदाधिकारी बैठकमा सुन तस्करी प्रकरणबारे सवाल र जवाब। सुन तस्करीमा सरकार आफूलाई बचाउने अरूलाई फसाउने खेलमा लागेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। गृहमन्त्रीले तत्कालीन राजीनामा दिएर सुन तस्करीको अनुसन्धानलाई सघाउनु पर्ने केपी शर्मा ओलीको माग। मुलुक बनाउने भिजन नेकपा एमालेसँग बाहेक अरूसँग नरहेको केपी शर्मा ओलीको टिप्पणी। सभामुखलाई राजीनामा गराएर कोशीमा निकास खोज्न काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच सहमति नजिक। राप्रपालाई फकाउँदै सत्तारूढ दल गठबन्धन कोशीका नेतालाई काठमाडौँ बोलाइयो। इन्डोनेसिया, मलेसिया र सिङ्गापुर भ्रमण सकेर फर्किए माधव कुमार नेपाल। गरिब होइन गरिबी हटाऊ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलको कार्यालय अगाडि प्रदर्शन। गरिबीको चमेली बोलिदिने कोही छैन भन्दै अभियन्ताद्वारा बालेन्द्र सुनिताको विरोध। भ्रष्टाचारमा संलग्न जोसुकै र जुनसुकै पार्टी परिवार व्यक्ति घराना भए तापनि नछाड्ने नारायण काजी श्रेष्ठको उद्घोष। नेकपा एमाले युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सहर पनि नभएको विश्वप्रकाश शर्माको टिप्पणी। नेकपा एमालेका युवा अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने कसैको पनि आँट नभएको आरोप। बझाङमा दलितको घर भत्काउने 3 जना पक्राउ। यो जनताको होइन दलाल पुँजीवादको सरकार भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। एनआरएन अस्ट्रेलियाको अध्यक्षमा अनिल पोखरेल भए निर्वाचित। पोखरामा स्थानीयहरूले अवरोध गर्दा 4 दिनदेखि उठेन फोहोर। सहर भयो दुर्गन्धित। सरकारी अस्पतालमा बिहान 8 बजेदेखिको सेवा प्रभावकारी भएको मन्त्री मोहन बहादुर बस्नेतको दावी। नेकपा एमालेको नीतिसँग मिल्ने राजनीतिक शक्तिसँग आगामी निर्वाचनमा सहकारी हुने केपी शर्मा ओलीको भनाई। नेता कार्यकर्ता पारदर्शी भई 2084 सालमा काङ्ग्रेस सबैभन्दा ठूलो दल बन्ने उपसभापति पूर्णबहादुर खड्काको दावी। विषालु च्याउ खाएर बिरामी परेकी रोल्पाकी महिलाको भयो मृत्यु। किसानले भोग्दै आएको समस्या समाधान हुनुपर्ने डाक्टर सीके राउतको माग। र मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा केही दिन देशभर बदली र वर्षाको सम्भावना। हुम्लाको सर्की गाँडका 3 गाउँपालिकामा पहिरो जान सुरु। 210 घरधुरी जोखिममा। 100 किलो सुन तस्करी प्रकरणमा 12 दिनसम्म पनि मुख्य डिजाइनको अत्तोपत्तो भएन। 12 विशेष सब स्टेसन 3 महिनाभित्र सक्न कुलमान घिसिङको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शक, सुन काण्डमा ठूलो मालिक देख्ने बित्तिकै सरकारले अर्को फाइल खोलेको गम्भीर आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका छन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन काण्डको जरैसम्म पुगेर अनुसन्धान गर्न माग गरेका छन्। हिज पार्टीको भक्तपुर नगर समिति गठन तथा घोषणामा बोल्दै सभापति रवि लामिछानेले सरकारले जरैसम्म पुगेर काम गरे, राष्ट्रिय स्वतन्त्र पार्टीले विरोधका लागि विरोध नगर्ने तर अनियमितताका घटनामा हाँगाबिया मात्र काटेर बस्न नहुने उनले बताएका छन्। रवि लामिछानेले सुन प्रकरणमा ठूलो सेटिङ भएको आरोप लगाउँदै सेटिङ बिना यत्रो सुन विमानस्थलबाट बाहिर आउनै नसक्ने दावी गरेका छन्। सुन बोकेर मालिकसम्म जान लागेको ट्याक्सीलाई किन सिना मङ्गलको बाटोमै समाइयो भन्दै प्रश्न गर्दै उनले सभापति लामिछानेले मालिक जोगाउन खोजिएको हो कि भन्ने आशंका उठेकाले आफूले सांसदमा प्रश्न उठाएको समेत बताएका छन्। बीच बाटोसम्मको खबर पाउने र भरिया समाउन सक्नेले मालिकसम्म किन नपुगेको होला? सूचना दिने मान्छेले पनि बाटोमा ट्याक्सी आउँछ मात्र भने होला र हामी मालिक हेर्न कुरेर बसिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्।
दर्शकबिन यता 100 किलो सुन तस्करी प्रकरणमा 12 दिनसम्म पनि मुख्य डिजाइनरको अत्तोपत्तो नभएको अवस्था रहेको छ। सुन्दा पनि अनौठो लाग्ने गरी 100 क्विन्टल किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार प्रशासन लगायत सबै सुरक्षा निकायले छरेर बाहिरिने लाग्दा राजस्व अनुसन्धान विभागले सिनामङ्गलको सडकबाट बरामद गरे तापनि सो तस्करी प्रकरणका मुख्य योजनाकारको बारेमा कुनै सूत्र हात नलागेको अवस्था रहेको छ। हङकङको क्याथे पेसिफिकको जहाजबाट ल्याइएको सो सुन भन्सार पास गराएर बाहिर लैजानै लाग्दा साउन 2 गते राजस्व अनुसन्धान विभागको विशेष टोलीले बरामद गरेको थियो। उच्च स्रोतका अनुसार सो तस्करीमा विशेष गरी चीनबाट कारोबार गर्ने, नेपालमा सुन भित्राउने र त्यसलाई भारतमा लगेर बिक्री गर्ने 3वटा मुख्य समूहको संलग्नता रहेको अनुसन्धान अधिकारीहरूको विश्लेषण रहेको छ। 3वटै समूहका सहयोगी व्यक्तिहरू पक्राउ परे पनि मुख्य योजनाकार बारेमा भने अनुसन्धान अधिकारीहरूले हालसम्म कुनै भेउ पाउन नसकेको स्रोतको दाबी रहेको छ। यस काण्डको अनुसन्धान गर्ने राजस्व अनुसन्धान विभाग र सरकारवाला सबै सरकारी निकाय बेखबर रहेका छन्। यद्यपि छानबिनलाई तीव्रता दिएकाले मुख्य योजनाकार पत्ता लाग्ने विभागका अधिकारीहरूको दाबी रहेको छ। तर सुन तस्करी प्रकरणको घटना र त्यस अगाडिको अवस्थालाई समेत विश्लेषण गर्दा विभिन्न खाली प्रश्नहरू सिर्जना हुने गरेका छन्। अनुसन्धान अधिकारीकै विश्लेषणमा पनि सुन तस्करी निकै योजनाबद्ध रूपमा भएको देखिएको छ। विभागका अनुसन्धान अधिकृतहरूले यस अघि पनि ठूलो परिणाममा सुन यसरी नै नेपालभित्र आएको र सो सुन भारततर्फ गएको सुराग फेला पारेको बताइएको छ। विभागका एक अनुसन्धान अधिकृतले यस्तो बताएका छन्। दर्शक महानुभाव, अन्ततः 100 किलो सुन तस्करी प्रकरणमा आज 12 दिन बितिसक्दा पनि मुख्य डिजाइनरको अत्तोपत्तो नलागेपछि अब के होला भन्ने अन्योलता थन थपिएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनका नेताहरूले कोशी प्रदेशमा सरकार गठनका लागि राप्रपाको साथ खोजेका छन्। तर अहिलेसम्म राप्रपाले वचन दिएको छैन। सर्वोच्च अदालतले बिहिबार मुख्यमन्त्रीमा उद्धव थापाको नियुक्त बदर गर्दै संविधानको धारा 168(2) अनुसार नयाँ सरकार गठन प्रक्रिया अगाडि बढाउन आदेश दिएको थियो। शुक्रबार प्रदेश प्रमुख परशुराम खपाङले 4 दिन 16 गते अपराह्न 5 बजेसम्मको समय दिएर मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका छन्। तर अहिलेसम्म सत्तारूढ दल गठबन्धन र नेकपा एमाले दुवै पक्षसँग बहुमत छैन। सत्तारूढ दल गठबन्धनको सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रका 12, एकीकृत समाजवादी पार्टीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 प्रदेश सभा सदस्य रहेका छन्। माओवादीबाट निर्वाचित सभामुख बाबुराम गौतमलाई राजीनामा गराउनु पर्ने पनि मत गठबन्धनमा रहेको छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले शुक्रबार मात्र सभामुख गौतमले राजीनामा दिनु उपयुक्त हुने बताएका थिए। तर गौतम तयार देखिएका छैनन्। साथै राप्रपालाई सरकारमै ल्याउने गरी छलफल भइरहेको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उनले भने राप्रपासँग छलफल भइरहेको छ, तर अहिले कुनै निर्णयमा पुगिरहेका छैनौँ। शनिबार मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग छलफल गरेका छन्। त्यसअघि माओवादी केन्द्र र काङ्ग्रेसको बैठक बसेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान भएको छलफलले आइतबार बिहान 9 बजे बस्ने बैठकमा कोशी प्रदेशका संसदीय दलका नेताहरूलाई बोलाउने निर्णय गरेको छ। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बेले काठमाडौँ बोलाएको पुष्टि गरेका छन्। शनिबार नै कोशीका नेताहरूको बैठक पनि बसेको थियो। एक नेताका अनुसार बहुमत नजुटाइ सरकारमा दाबी गरेका कारण दुर्घटना भएको निष्कर्षमा पुगेका नेताहरूले अब प्रष्ट बहुमत पुर्याएर मात्र मुख्यमन्त्रीमा दाबी पेश गर्ने सहमति भएको बुझिएको छ। बहुमत जुटाउने क्रममा जसको नाममा सहमति जुट्छ उसले नै सरकारको नेतृत्व गर्ने सहमति पनि आफूहरूबीच भएको एक नेताले जानकारी दिएका छन्। यद्यपि 3 साता मात्र सरकारको नेतृत्व गरेको र हाल कामचलाउ सरकारको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस संसदीय दलका नेता थापा मुख्यमन्त्रीका स्वाभाविक दावेदार रहेका छन्। काङ्ग्रेस प्रमुख सचेतक भूपेन्द्र राई भन्छन्, काङ्ग्रेसको नेतृत्वमा जानुपर्दछ भन्ने हाम्रो दाबी स्वाभाविक हो, तर अरू कसैले बहुमत जुटाउन सक्ने आधार पेश गर्छ भने स्वीकार गरेर जानुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा सुन तस्करी प्रकरण बारे सवाल जवाब भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गरिरहेका बेला माओवादी पदाधिकारी बैठकमा यस विषयले प्रवेश पाएको छ। इटली भ्रमणमा सकेर स्वदेश फर्किएका प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार बालुवाटारमा पदाधिकारी बैठक डाकेका थिए। साउन 17 गतेदेखि हुने केन्द्रीय समिति बैठकको
तयारी स्वरूप पदाधिकारी बैठक डाकिएको थियो। पहिलो दिनको बैठकले सांगठनिक राजनीतिक प्रतिवेदन र एजेन्डाका विषयमा छलफल भएको सचिव ढिलाराम आचार्यले बताएका छन्। उनका अनुसार भोलि आइतबार अर्थात् आजको बैठकले यस विषयमा मूर्त रूप दिने बताइएको छ। यसबाहेक बैठकमा समसामयिक राजनीतिक विषयमा सवाल जवाब भएको थियो। 100 किलो सुन तस्करी प्रकरणमा प्रधानमन्त्री दाहालले विशेष चासो राखेका थिए। यस विषयमा गृहमन्त्री नारायण काजी सुरेशले ब्रिफिङ गरेको स्रोतको भनाइरहेको छ। सुन तस्करी प्रकरण सहित ललिता निवास जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमाले बढी नै उत्तेजित भएको बैठकको निष्कर्ष रहेको माओवादी केन्द्रका नेताले बताएका छन्। सरकारले भ्रष्टाचारको फाइल खोल्दा नेकपा एमालेको बढी नै टाउको दुखेको बैठकको निष्कर्ष रह्यो। कुरा सुन तस्करी प्रकरणको यसमा जोसुकै दोषी देखिए पनि उम्कदैन, मिहिन ढङ्गले छानबिन भइरहेको छ उनले बताएका छन्। दाहाल नेतृत्वको सरकारले हालसम्म राम्रो पर्फर्मेन्स गरिरहेको बैठकको अर्को निष्कर्ष रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा सरकार आफूलाई बचाउने अरूलाई फसाउने खेलमा लागेको ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको जानकारी बिना एयरपोर्टमा 1 क्विन्टल सुन भित्रिन सम्भव नभएको बताएका छन्। एउटा सुई समेत छिर्न नसक्ने एयरपोर्टमा कसरी 1 क्विन्टल सुन भित्रिन सम्भव हुन सक्छ? केपी शर्मा ओलीले भने त्यहाँका मान्छे मेसिन सुतेका बेला त्यो सुन भित्रिएको हो र बताएका छन्। सरकारले सुन तस्करीमा आफूहरूलाई बचाउने अरूलाई फसाउने काम गरिरहेको ओलीको आरोप रहेको छ। उनले सत्ताधारी दलले देश लुटिरहेको आरोप समेत लगाएका छन्। गठबन्धनका नाममा सत्तारूढ दलले कुनै पनि समर्थक कायम गर्न नसकेको उनले आरोप लगाएका छन्। बाँकीको नेपालगञ्जमा लुम्बिनी प्रदेश स्तरीय जनप्रतिनिधि प्रशिक्षणको भेलाको सम्बोधन गर्दै शनिबार एमाले अध्यक्ष ओलीले व्यथिति भ्रष्टाचार बढेकाले देशमा नेकपा एमालेको विकल्प नरहेको बताएका छन्। गठबन्धनका नाममा सबैले मिलिजुली देशलाई लुट्ने काम गरिरहेको बताउँदै उनले भने अब नेकपा एमालेको विकल्प छैन। अध्यक्ष ओलीले भने प्रशिक्षणमा 12 जिल्लाका वडा अध्यक्ष, पालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रदेश र सङ्घका सांसदहरू लगायतको सहभागी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच गृहमन्त्रीले तत्काल राजीनामा दिएर सुन तस्करीको अनुसन्धानलाई सघाउनु पर्ने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको माग रहेको छ। मुलुक बनाउने भिजन नेकपा एमाले बाहेक अरूसँग नरहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विभिन्न 3 मुलुकको भ्रमण सम्पन्न गरी शनिबार स्वदेश फर्किएका छन्। त्रिदेशीय भ्रमणका क्रममा उनी गत आइतबार इन्डोनेसिया प्रस्थान गरेका थिए। अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीको बैठकमा सहभागी हुन इन्डोनेसिया पुगेका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरूको अन्तर्राष्ट्रिय बैठकमा विश्व परिवेशमा कम्युनिस्ट सिद्धान्तको अवस्था, देशमा त्यसको प्रभाव, योगदानबारे विचार व्यक्त गरेका थिए। बैठकमा सहभागी भएर अध्यक्ष माधव कुमार नेपाल मलेसिया र सिङ्गापुरको भ्रमणमा निस्किएका थिए। करिब 1 साताको भ्रमणमा उनले 3वटै मुलुकका शीर्ष नेताहरूसँग शिष्टाचार भेटवार्ता तथा 2 देशीय हितका बारेमा छलफल गरेको बताइएको छ। पार्टी पोलिट ब्युरो सदस्य दिलु पन्तले यस्तो जानकारी दिएका छन्। पार्टीका नेता तथा कार्यकर्ताले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यक्ष माधव कुमार नेपाललाई स्वागत गरेका हुन्। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। गरिबीको चमेली बोल्दिने कोही छैन स्लोगन सहित अभियन्ताहरूले राजधानीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले बालेन्द्र शाह, सुनिता तिमीहरूलाई मत र साथ दिनु के गल्ती नै थियो र भन्दै प्रश्न गरेका छन्। मानवता, सहानुभूति, जवाबदेहिता नभएको युवा नेतृत्व कसरी फरक भयो उनले प्रश्न गरेका हुन्। गरिब होइन गरिबी हटाऊ लेखिएका प्ले कार्ड सहित उनीहरूले प्रदर्शन गरेका हुन्। गरिबी होइन गरिबी हटाऊ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोल विरुद्ध प्रदर्शन भएको हो। काठमाडौँ महानगरपालिकाको ज्याजती अन्त्य गर्नुपर्ने र सबै पेसा व्यवसाय र मानिसहरूलाई समान व्यवहारको माग गर्दै मेयर तथा उपमेयरको कार्यालय अगाडि प्रदर्शन भएको हो। गरिबीको चमेली बोल्दिने कोही छैन भन्ने नाराका साथ आफूलाई स्वतन्त्र समूहको रूपमा चिनाउँदै आएका समूहले मेयर उपमेयरको कार्यालय रहेको राष्ट्रिय सभागृह अगाडि प्रदर्शन गरेको हो।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा नेकपा एमाले बाहेक अर्को कुनै विकल्प नरहेको बताएका छन्। शनिबार नेपालगञ्जमा लुम्बिनी प्रदेशका निर्वाचित जनप्रतिनिधिहरूको प्रदेश स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले मुलुक बनाउने भिजन नेकपा एमालेसँग मात्रै रहेको भन्दै मुलुकमा अर्को कुनै विकल्प नरहेको बताएका छन्। केपी शर्मा ओलीले एमाले बाहेक देशलाई हेर्न र फेर्न सक्ने दृष्टिकोण अरू कुनै पार्टीमा नरहेको स्पष्ट पारेका छन्। नेकपा एमाले मिसन 2084 सालमा केन्द्रित रहेको भन्दै केपी शर्मा ओलीले यसलाई सफल बनाउँदै पार्टी बहुमत आउने गरी तयारी गर्न समेत आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। उनले आगामी निर्वाचनमा नेकपा एमाले एक्लै बहुमत ल्याउन पनि नेकपा एमालेको नीतिसँग सहमत हुने, विकासको अभियानलाई अगाडि बढाउन चाहने राजनीतिक र बीच शक्तिहरू बीच र सँगै लिएर अगाडि बढ्ने बताएका छन्। उनले नेकपा एमालेलाई चौतर्फी घेराबन्दी पार्ने काम भइरहेको र सक्रियताका साथ योजनाबद्ध ढङ्गले लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर लगायतका केही सरकारी अस्पतालमा लागू गरिएको बिहान 8 बजेदेखि सुरु गरिएको बैरङ्गी सेवा प्रभावकारी भएको दावी गरेका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको मस्तिष्क मृत्यु अङ्ग प्रत्यारोपण सम्बन्धी प्रस्तुति पुनर्जन्म वृत्तचित्र सार्वजनिक कार्यक्रममा मन्त्री बस्नेतले यस्तो दावी गरेका हुन्। सीमित स्रोत साधनका बावजुद संविधानले आम नागरिकका लागि सुनिश्चित गरेको निःशुल्क उपचार सेवा दिलाउन सरकार प्रतिबद्ध रहेको छ। उनले भने कुनै पनि गरिब एवं विपन्न नागरिकहरूले पैसाको अभावमा अकालमा ज्यान गुमाउन नपरोस् भन्ने हाम्रो पाटोमा हामी सजग छौँ। उनले भने सरकारको पछिल्लो कदमले स्वास्थ्यमा अनुशासन र सुधारका कार्यक्रमहरू प्रभावकारी देखिएको समेत जिकिर गर्दै उनले सुशासन र क्रियाशील जीवनले मानिसहरूलाई निरोगी हुन मद्दत पुर्याउने समेत बताएका छन्। स्वास्थ्य मन्त्री बस्नेतले भने उपचारको नाममा ठूलो रकम विदेश नजाओस् भन्ने हेतुले विशिष्ट व्यक्तिको उपचारका लागि वीर अस्पतालमा उपचार कक्ष र शय्या बढाउन निर्देशन भइसकेको छ। मानव अङ्ग प्रत्यारोपण केन्द्रको विकास र विस्तारलाई पनि प्राथमिकता दिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले बताएका छन्। दर्शकबिन यसैबीच यता बजाङमा दलितको घर भत्काउने 3 जना पक्राउ परेका छन्। जोशी बस्ती नजिक दलितले घर बनाउन पाउँदैन भन्दै स्थानीयहरूले दलितको घर भत्काउनुका साथै मकै बाली काटेको बजाङ प्रहरीमा उजुरी परेको छ। बित्तचडी गाउँपालिका 7 स्यालढुङ्गाका पुटके ओखेडाको घर भत्काइएको आरोपमा प्रहरीले बिहिबार स्थानीय धामी गाउँका भवन जोशी, कृष्ण जोशी र नन्दलाल जोशीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बजाङका प्रहरी नायब उपरीक्षक जागेश्वर भण्डारीले पीडितले दिएको जुरी अनुसार 3 जनालाई पक्राउ गरी अभद्र व्यवहारको मुद्दामा अनुसन्धान भइरहेको बताइएको छ। पीडित पुड्के ओखेडेले स्थानीय 30-32 जनाको समूहले हाम्रो बस्ती नजिक दलितले घर बनाउन पाइँदैन भन्दै जातीय रूपमा गाली गलौज गरी घर भत्काएको बताएका हुन्। घटनाका विषयमा बित्तचीड गाउँपालिकाका 7 का वडाध्यक्ष दिनेश अधिकारीले पुड्के ओखेडाले घर बनाउन खोज्दा स्थानीय गैर दलितले भत्काइदिएको जानकारी दिएको समेत बताएका छन्। दर्शकबिन बजाङमा दलितको घर भत्काउने 3 जना पक्राउ परेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सरह पनि नभएको विश्वप्रकाश शर्माले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीमा नेकपा एमाले युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सरह पनि नभएको बताएका हुन्। नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 का क प्रदेश कार्य समितिले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सो टिप्पणी गरेका हुन्। काङ्ग्रेसका युवा नेताहरूले आफ्नो सन्देश दिनका लागि पार्टी सभापति शेरबहादुर देउवासँग संसदीय दलको नेतामा मुस्कुराएर प्रतिस्पर्धा गर्ने आँट गरे तापनि नेकपा एमालेका युवाहरूमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धाका लागि साहस गर्ने सम्म आँट नभएको महामन्त्री विश्वप्रकाश शर्माको प्रतिक्रिया रहेको छ। उनले नेकपा एमालेका युवाहरूलाई पनि संसदीय दलको चुनावमा कमरेड केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने आँट गर्न सुझाव दिँदा उनीहरूबाट आफूहरूको अवस्था भनेको कुनामा बस्ने दुनामा खाने जवाब पाएको बताएका छन्। तर काङ्ग्रेसका युवा नेताहरूले भने गगन थापालाई संसदीय दलमा हारिन्छ भन्ने थाहा हुँदाहुँदै पनि उम्मेदवारी दिन लगाएर युवाहरू पनि पार्टीमा छौँ भन्ने सन्देश दिएको उनले स्पष्ट पारेको बताएका छन्। उनले अब काङ्ग्रेसबाट सिक्को गर्दै सबै राजनीतिक दलले पार्टीका बैठकहरू लाइभ गर्ने दावी समेत गरेका छन्। महामन्त्री शर्माले भने लाइभ हुनु ठुलो कुरा होइन, अब सबै दलको बैठक लाइभ होला। काङ्ग्रेसले सुरु गर्यो, अरूतिर पनि दबाब पर्ला। तर प्रश्न के हो भने काङ्ग्रेसको लाइभ भए जस्तै हाम्रो मुख्य प्रतिस्पर्धी दलको लाइभ हुँदै गर्दा त्यहाँ उभिएर कसैले अध्यक्ष ज्यू भनेर पनि प्रश्न गर्ने साहस राख्ला त भनेर
स्थानीयहरूले प्रश्न गरेका छन्। महामन्त्री शर्माले काङ्ग्रेसले 2084 सालमा आउने निर्वाचनको चिन्ता नगर्ने तर सो निर्वाचनमा जनतामा जाने गरी काम गर्ने बताएका छन्। निर्वाचनलाई पक्षीय परीक्षासँग तुलना गर्दै उनले भने परीक्षामा उत्तीर्ण हुन पढ्नुपर्ने भएकाले काङ्ग्रेसले सो परीक्षामा सफल हुने गरी जनताको पक्षमा काम गर्ने कुरालाई जोड दिने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पर्यटकीय सहर पोखरामा 4 दिनदेखि फोहोर नउड्दा दुर्गन्ध फैलिएको छ। पोखरा महानगरपालिकाले अस्थायी ल्यान्डफिल साइट बनाएको वडा नम्बर 32 मा स्थानीयहरूले फोहोर लैजान अवरोध गरेपछि यही साउन 10 गतेदेखि बजारको फोहोर उठ्न नसकेको हो। पोखराका मुख्य बजार क्षेत्र चिप्ले ढुङ्गा, महेन्द्र पुल, न्यू रोड, नयाँ बजार, सिर्जना चोक लगायतका क्षेत्रहरूको सडकमै फोहोर थुप्रिएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै विमानस्थल नजिकैको वर्षौंदेखिको ल्यान्डफिल साइटमा फोहोर लैजान रोकिएको थियो। त्यसपछि महानगरले अस्थायी रूपमा वडा नम्बर 32 लामे आहाल स्थित सेती नदी किनारामा बजारको फोहोर व्यवस्थापन गर्दै आएको थियो। स्थानीयहरूले लामे आहालमा महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि पूर्वाधार नबनाएको, सडकमा जथाभावी फोहोर फालेको र प्रभावित क्षेत्रका बासिन्दासँग गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै लैजान अवरोध गरेका हुन्। महानगरपालिकाले 6 महिनाभित्र फोहोर व्यवस्थापनका लागि स्थायी व्यवस्था गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म कुनै काम अगाडि नबढाएको स्थानीयहरूको आरोप रहेको छ। स्थानीयहरूले अवरोधपछि पर्यटकीय सहरको फोहोर सडकबाट नउड्दा बजार दुर्गन्धित भएको हो। पुष दोस्रो सातादेखि लामे आहाल स्थित सेती नदी किनारामा रहेको अस्थायी ल्यान्डफिल साइटमा महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्दै आएको छ। दर्शकबिन यसैबीच यता गैर आवासीय नेपाली सङ्घ NRN अस्ट्रेलियाको अध्यक्षमा युवा अभियन्ता अनिल पोखरेल निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा देव गुरुङ र डिला खरेललाई भारी मतान्तरले हराउँदै आगामी 2 वर्षका लागि पोखरेल अध्यक्षमा निर्वाचित भएका छन्। पोखरेलले 5267 मत ल्याउँदा अध्यक्षका प्रत्याशी गुरुङले 3280 मत ल्याएका थिए र खरेलले 3347 मत पाएका थिए। मतदानमा अस्ट्रेलिया भरका 14562 मतदाता मध्ये 12617 जना अर्थात् 86.64% मतदान गरेका थिए। अघिल्लो 2 कार्यकाल कोषाध्यक्षमा निर्वाचित पोखरेल पेसाले चार्टर एकाउन्टेन्ट रहेका छन्। जितपछि अध्यक्ष पोखरेलले निर्वाचनमा सहभागी भएर पहिलो र दोस्रो हुने लोकतान्त्रिक प्रक्रिया भएकाले यो सबैको जित भएको समेत बताएका छन्। यस अभियानमा जित हार हुँदैन भन्नेमा मेरो विश्वास छ। मलाई लाग्छ समाजको लागि केही गर्छु भनेर हिँड्ने व्यक्तिले कहिले पनि हार्दैन। उनले भने हाम्रो कार्यकालमा सबै साथीहरूको ऊर्जालाई एकीकृत गर्दै समाज रूपान्तरका लागि लाग्नेछु। उनले भने आफूले निर्वाचनको बेला प्रण गरेका प्रतिबद्धता पूरा गर्ने समेत बताएका छन्। यस्तै महासचिवमा क्विन्सल्यान्डका सन्तोष कुमार विजयी भएका छन् भने सचिवमा थिर गुरुङ भएका छन्। दर्शकबिन यसैबीच यता रोल्पामा विषालु च्याउ खाँदा 1 जनाको निधन भएको छ। लुङ्ग्री गाउँपालिका 5 बुजिङकी 26 वर्षीय बिमला विकको निधन भएको प्रहरीले जनाएको छ। विषालु च्याउ खाएर बिरामी भएकी उनको बुटोल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचार भइरहेको अवस्थामा शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाको भनाइरहेको छ। गत असार 26 गते विषालु च्याउ खाँदा बिमलासँगै उनको परिवारका 4 जना बिरामी परेका थिए। बिमलाका अवस्था जटिल बनेपछि थप उपचारका लागि 31 असारमा लुम्बिनी सिटी हस्पिटल पुर्याइएको थियो। उनको शनिबार बिहान उपचारका क्रममा मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू बर्खाको समयमा विषालु च्याउ नखान हुन अनुरोध गरिन्छ। दर्शकबिन यसैबीच हुम्लाको सर्केगाड गाउँपालिका वडा नम्बर 2 को रिप गाउँमा बाढी पहिरोको जोखिम बढेपछि प्रभावित क्षेत्रको अवस्था बुझ्न जिल्ला प्रशासन कार्यालयसँगै सुरक्षाकर्मीको टोलीले घटनास्थलको निरीक्षण गरेको छ। गैरातीबाट गएको अविरल वर्षाका कारण स्थानीय खोलामा पानीको बहाव बढेपछि बाढीको जोखिम बढ्दै गएको सर्केगाड गाउँपालिका अध्यक्ष ठान बहादुर रोकैयाले बताएका छन्। अहिले भने वर्षा हुन छाडेपछि पानीको बहाव पनि घट्न थालेको उनले बताएका हुन्। यसैबीच सर्केगाडका 3 वटा बस्तीको माथिल्लो भागबाट पहिरो जान सुरु भइसकेकाले जोखिममा रहेका बस्ती पहिचान गरेर स्थानान्तरण गर्नुपर्ने गाउँपालिका अध्यक्ष रोक्याएको भनाइरहेको छ। उनले बाढीले खेतीयोग्य जमिन बगाएकोले क्षतिपूर्ति र राहत सामग्रीको पनि आवश्यकता रहेको बताएका छन्। कर्णाली प्रदेशका प्रहरी प्रमुख भीम प्रसाद ढकालले झण्डै 210 घरधुरीका 700 जना बाढी पीडितहरूको उच्च जोखिममा रहेको भन्दै जोखिममा परेका नागरिकहरूको उद्धारसँगै स्थानान्तरण गर्न सुरक्षाको टोलीलाई निर्देशन दिइसकेको जानकारी दिएका हुन्।
दर्शकबिन यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सिन्धुपाल्चोकको 220 केबी सब स्टेसनको निर्माण कार्य 3 महिनाभित्र सक्न निर्देशन दिएका छन्। शनिबार सब स्टेसन निर्माण स्थलको अनुगमन गर्दै कुलमान घिसिङले सब स्टेसन निर्माण ढिला भइरहेको भन्दै कामदार थप गरेर भए पनि छोटो समयमा सक्न निर्देशन दिएका छन्। निर्माण पक्षलाई निर्देशन दिँदै उनले भने अस्तिसम्म तपाईँले समस्या छैन भन्नुभयो। उहाँले समान पनि ल्याइसक्नुभयो, अब सिभिलकै काम मात्रै भयो कि अब हाम्रो मात्रै काम आयो। उनले भने अब यहाँ 200 जना लेबर ल्याएर फुल फेजमा काम हुनु पर्यो। सिन्धुपाल्चोकको 12 विषयमा निर्माणाधीन 220 केबी सब स्टेसन निर्माणको काम चिनिया कम्पनीहरू गुवाङसी ट्रान्समिसन एन्ड सब स्टेसन कन्स्ट्रक्सन तथा सेन्जेन क्लाउ इलेक्ट्रोनिकले गरिरहेको छ। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्यभोटेकोशी जलविद्युत आयोजनाको विद्युत 12 विषय सब स्टेसनमा जोडिनेछ। यो सब स्टेसनको निर्माण नभएमा मध्यकोशीको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिन नसकी खेर जाने बताएको छ। दर्शकबिन यसैबीच यता मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा रहेको छ। केही दिन देशभर बदली र वर्षाको सम्भावना रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा आएकाले नेपालमा मनसुन थप सक्रिय भएको छ। यसअघि न्यूनचापीय रेखा सरदरभन्दा दक्षिणतर्फ रहँदा भारतमा धेरै वर्षा र नेपालमा कम भएकोमा आज सरदर स्थानको आसपास आएको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। न्यूनचापीय रेखा सरदर र उत्तरतर्फ सर्दै जाँदा नेपालमा प्रभाव बढ्न थाल्छ। अहिले देशभर सामान्यदेखि केही पूर्ण बदली रही धेरै ठाउँहरूमा पानी परिरहेको छ। पछिल्लो 3 घण्टामा कास्कीमा मुसलधारे वर्षा भएको छ। बाढी पूर्वानुमान महाशाखाले काली खोला लगायतका खोल्साहरूमा पानीको बहार बढ्न सक्ने जनाएको छ। महाशाखाका मौसमविद बिनु महार्जनले देशका धेरैजसो ठाउँमा आउँदो 2-3 दिन निरन्तर वर्षाको सम्भावना रहेको बताएका छन्। आज राति कोशी मधेश बागमती र लुम्बिनी प्रदेशका केही ठाउँहरूमा मेघगर्जन चेट्याङ सहित ठुलो रूपमा वर्षा हुने सम्भावना रहेको बताइएको छ। महाशाखाले वर्षाका कारण हुन सक्ने गेब्रान वाहन बाढी पहिरो तथा भूसिया जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्क अपनाउनु पर्ने निर्देशन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनमत पार्टी राष्ट्रिय अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले प्रत्येक वर्ष किसानले खेतीको समयमा समस्या भोग्दै आएको समस्या समाधान हुनुपर्ने बताएका छन्। सप्तरीको राजविराजमा हिजो आयोजित पार्टी प्रवेश संगठन सुदृढीकरण अभियान तथा प्रशिक्षण कार्यक्रममा उनले खेतीका समयमा मधेसका किसानले मल पाउनबाट वञ्चित हुने गरेको उल्लेख गर्दै त्यस्ता समस्याबाट समाधान हुनुपर्ने बताएका छन्। तराई अन्नका भण्डार भएकाले यहाँ सिँचाइ सुविधाको राम्रो व्यवस्था गर्नुपर्ने जोड दिँदै अध्यक्ष डाक्टर रावलले खेती गर्ने समयमा पानी नपाएर तराईका किसान निराश हुने गरेको समेत उल्लेख गरेका छन्। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य समेत रहेका डाक्टर राउतले मुलुकमा व्याप्त सिन्डिकेट प्रथाका कारण ठूला उद्योग धन्दा विस्थापित हुन नसकेको समेत जिकिर गरेका छन्। उनले रासायनिक मलको कारखाना नेपालमा स्थापनाका लागि भारत र जर्मनीसँग पहल गरिरहेको दावी गर्दै भारत सरकारले समेत नेपालमा रासायनिक मल कारखाना स्थापनाका बारेमा सकारात्मक सन्देश दिएको बताएका हुन्। अहिले तराई मधेसका ऊर्जावान युवा विदेशमा पसिना बगाइरहेको भन्दै यही ठूला उद्योगको स्थापना गरेर भए पनि रोजगारी सृजना गरेमा देशले पनि आर्थिक समृद्धि हासिल गर्न सक्ने उनको जोड रहेको छ। दर्शक महानुभावहरू यसैबीच पछिल्लो समय उनले आन्दोलन गरिरहेका छन्। दर्शकबिन नेता कार्यकर्ता पारदर्शी भए 2084 सालमा काङ्ग्रेस सबैभन्दा ठूलो दल बन्ने उपसभापति पूर्णबहादुर खड्काले ठोकुवा गरेका छन्। दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसका नेता एवं उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राज्य र पार्टी सत्तामा बसेका नेता पारदर्शी भए 2084 सालको चुनावमा नेपाली काङ्ग्रेस प्रमुख दल हुने बताएका हुन्। यसैबीच नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 को क्षेत्रीय सम्मेलनमा काङ्ग्रेसका उपसभापति समेत रहेका महामन्त्री खड्काले नेता र कार्यकर्ता पारदर्शी हुँदा पार्टीलाई पहिलो हुनबाट कसैले रोक्न नसक्ने समेत टिप्पणी गरेका छन्। उनले भने वडादेखि केन्द्रीय तहसम्म राज्य र पार्टी सत्तामा रहेका सबै नेता कार्यकर्ताले पारदर्शी ढङ्गले काम गर्ने हो भने 2084 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस फेरि एकपटक सबैभन्दा ठूलो पार्टी हुने उनको दाबी रहेको छ। नयाँ तथा पुराना कुनै पनि राजनीतिक दललाई गाली नगर्न काङ्ग्रेस नेता तथा कार्यकर्तालाई आग्रह गर्दै उनले राम्रो काम गरौँ, पारदर्शी बनौँ, पार्टीलाई एकबद्धता गरी जनताको घर दैलोसम्म पुगौँ, देश र जनताको सेवालाई सर्वोपरि मनमा राखौँले बताएका छन्।